सहरी विकास मन्त्रालयको बजेट सम्बन्धी पुस्तिकामा प्रदेशको नामाकरण नगरिएको भन्दै नेकपा एमाले विरोध जनाएपछि प्रतिनिधि सभा बैठक स्थगित भएको छ मंगलबार प्रतिनिधि सभा बैठकमा कार्यसूचीमा रहेको सहरी विकास मन्त्रालय अन्तर्गतको विभिन्न शीर्षकमाथिको छलफल सुरु गर्ने क्रममा एमालेका सांसद सूर्य थापाले उक्त मन्त्रालयको बजेट सम्बन्धी पुस्तिकामा प्रदेशको नामाकरण नगरिएको भन्दै छलफलको कार्यसूचीबाट हटाउन माग गर्नु भएको थियो थापाले आपत्ति जनाएपछि सहरी विकास मन्त्री सीता गुरुङले मन्त्रालयको बजेट पुस्तिकामा त्रुटि भएको भए सच्याइने बताए पनि एमालेका सांसदहरूले सच्याएर आएपछि मात्रै छलफल गर्नुपर्ने अडान राखेका थिए त्यस क्रममा कङ्ग्रेस मुख्य सचेतक रमेश लेखकले सभामुखले उक्त विषयमा रुलिङ गरिसकेको अवस्थामा आपत्ति नजनाउन आग्रह गरे पनि एमाले सांसद रघुजी पन्तले यसअघि पर्यटन मन्त्रालयको बजेट पुस्तिकामा यस्तै प्रकारको त्रुटि हुँदा छलफलको कार्यसूचीबाट हटाएको भन्दै सभामुखले एकरूपता हुने गरी रुलिङ गर्नुपर्ने माग गर्नुभयो त्यसपछि सभामुख देवराज घिमरेले बैठक पन्ध्र मिनटका लागि स्थगित भएको जानकारी गराउनु भएको थियो